एप्पलले सोमबार एप्पल टिभी प्लस एप्पल न्यूज प्लस एप्पल आर्केड र एप्पल कार्ड जस्ता नयाँ सेवाहरूको घोषणा गरेको छ। सोमबार अमेरिकाको सान होसे सहरमा एक कार्यक्रमका बीच एप्पलका सिइओ टिम कुकले एप्पलका नयाँ कार्यक्रमहरू सार्वजनिक गरेका हुन्, जस अन्तर्गत भिडियो स्ट्रिमिङ सेवा एप्पल टिभी प्लस, म्यागजिन र समाचारहरूका लागि एप्पल न्यूज प्लस, गेमिङका लागि एप्पल आर्केड र एप्पलको आफ्नै क्रेडिट कार्ड रहेका छन्। एप्पलका अनुसार एप्पल प्लस एप्पलको आफ्नै ओरिजिनल भिडियो स्ट्रिमिङ सेवा हुनेछ, जहाँ टिभी सिरिज, चलचित्र र डकुमेन्ट्रीहरू उपलब्ध हुनेछन्, जसका लागि स्टेभन स्लिपबर्ग, ओप्राहा विनफ्री, जेनिफर एनिस्टन, एम नाइट स्यामलन लगायतका हलिउड हस्तीहरूलाई अनुबन्ध गरिसकिएको छ। यी कलाकारहरूले एप्पल प्लसका लागि ओरिजिनल कार्यक्रम बनाउनेछन्। एप्पल प्लस सुरुमा एप्पलका आइओएस, म्याक ओएस र टिभी ओएसमा मात्र उपलब्ध भए पनि एप्पलले यही वर्षभित्र आफ्नो एप स्यामसुङ, एलजी, सोनी, अमेजन लगायतमा पनि उपलब्ध गराउने जनाएको छ। त्यसै गरी एप्पलका अनुसार टिभीका कार्यक्रमहरू विज्ञापन रहित हुनेछन् र यिनलाई यो वर्षभित्र 100 बढी देशहरूमा उपलब्ध गराइनेछ। त्यसै गरी एप्पलको अर्को नयाँ सेवा एप्पल न्यूज प्लसमा विभिन्न म्यागजिन र अन्य समाचारका प्रकाशनहरू समावेश गरिनेछन्। एप्पलका अनुसार यसमा डाउनलोड गरेर अफलाइनमा पनि हेर्न मिल्ने गरी 300 भन्दा बढी म्यागजिनहरू उपलब्ध हुनेछन्। अहिलेका लागि अमेरिका र क्यानाडामा मात्र उपलब्ध हुने एप्पल न्यूज प्लसको सब्स्क्रिप्सन मूल्य $9.99 प्रति महिना राखिएको छ। यसका साथै एप्पलले गेमहरूका लागि पनि एप्पल आर्केडको घोषणा गरेको छ। एप्पल स्टोरमा यसका लागि छुट्टै ट्याबको व्यवस्था गरिनेछ, जहाँबाट प्रयोगकर्ताले केही मूल्य तिरेर गेमहरू डाउनलोड गर्न सक्नेछन्। एप्पल आर्केड भने एप्पलका आफ्ना डिभाइसहरूमा मात्र उपलब्ध हुनेछ। यसमा एप्पल आर्केडका लागि भनेर बनाइएका गेमहरू समावेश गरिनेछन्, जुन अरू ठाउँमा उपलब्ध हुने छैनन्। एप्पलका अनुसार प्रयोगकर्ताले एकचोटि पैसा तिरेर गेम डाउनलोड गरेपछि गेममा सबै फिचरहरूमा पहुँच पाउनेछन् र त्यसपछि गेमका अन्य फिचर र सुविधा सबै निशुल्क हुनेछन्। त्यसै गरी एप्पल आर्केडका सबै गेमहरू विज्ञापन रहित हुनेछन्। एप्पल आर्केड यो वर्षभित्र 150 भन्दा बढी देशहरूमा उपलब्ध हुने एप्पलले जनाएको छ। त्यसै गरी एप्पलले सोमबार सार्वजनिक गरेको अर्को सेवा एप्पलको आफ्नै क्रेडिट कार्ड हो। एप्पलले एप्पल कार्ड नाम दिएको यस क्रेडिट कार्ड सेवा गोल्डम्यान स्याच र मास्टर कार्डसँगको सहकार्यमा बनाइएको हो। एप्पल कार्ड एप्पलको आइफोन र आइप्याडमा हुने एप्पल वालेट एपमा उपलब्ध हुनेछ। यसका लागि प्रयोगकर्ताले कुनै अतिरिक्त शुल्क तिर्नु नपर्ने एप्पलले जनाएको छ। त्यसै गरी प्रयोगकर्तासँग भर्चुअल कार्ड बाहेक स्वाइप गर्न मिल्ने अर्को कार्ड लिने सुविधा पनि हुनेछ, जसमा प्रयोगकर्ताको नाम बाहेक अन्य कुनै विवरण समावेश गरिने छैन। एप्पल कार्डद्वारा गरिने हरेक खरिदपछि क्यासब्याकको सुविधा पाउनेछन् र एप्पलका अनुसार प्रयोगकर्ताले एक दिनमा कार्डद्वारा कति खर्च गर्ने भन्नेमा कुनै सीमा रहने छैन। अहिलेका लागि भने एप्पल कार्ड अमेरिकामा मात्र उपलब्ध हुनेछ, तर एप्पलले यो सेवा 2019 40 भन्दा बढी देशहरूमा उपलब्ध गराउने जनाएको छ। अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।